नमस्कार समाचारमा स्वागत छ म रन्जु अधिकारी सुरु अहिले सम्मका प्रमुख समाचारबाट प्रतिनिधि सभामा ए सांसदले दे सोधेका प्रश्नमा प्रधानमन्त्री प्रचण्डले दिए जवाब सार्वजनिक सेवामा नागरिकको सहज पहुँच विस्तार गर्ने विकास निर्माण प्रक्रियालाई गति दिने प्रतिबद्धता पाकिस्तान का पूर्व प्रधानमंत्री इमरान खान को सजाए में रोक धरोटी में रिहा कर इलामाबाद उच्च अदालत को आदेश एशिया कप क्रिकेट में उत्कृष्ट प्रदर्शन गर्न सकने खिलाड़ी को सूची में गुलशन झा पनी उदघाटन खेल में भोलि नेपाल पाकिस्तान संग अब समाचार विस्तार में। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा बैठकमा सांसदहरूका प्रश्नहरूको जवाफ दिनुभएको छ प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा एघारजना सांसदले सोधेको प्रश्नमा प्रधानमन्त्रीले जवाफ दिनुभएको हो बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाबमा प्रधानमन्त्री प्रचण्डले सार्वजनिक सेवामा नागरिकको सहज पहुँच विस्तार गर्ने विकास निर्माण प्रक्रियालाई गति दिन सरकार प्रतिबद्ध रहेको बताउनु भयो समावेशी आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यका साथ सरकारले आफ्ना गतिविधि अगाडि बढाएको र सोही दिशामा क्रियाशील रहेको स्पष्ट पार्नुभयो सरकारको सुधारका कदमबाट अर्थतन्त्र सकारात्मक दिशातर्फ केन्द्रित रहेको उहाँको भनाइ छ प्रश्न उत्तरका क्रममा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको सकारात्मक सुधारका लागि सरकारले आवश्यक पहली कदमी लिएको र त्यसको सकारात्मक प्रभाव देखा परेको जानकारी दिनुभयो केन्द्रीय ब्याङ्कले सोमबार मात्रै चालु पुँजी कर्जा मार्गदर्शनमा संशोधन गरी उद्योग व्यवसाय क्षेत्रका सकारात्मक प्रभाव पार्ने उहाँले विश्वास व्यक्त गर्नुभयो प्रधानमन्त्रीले निकट भविष्यमा हुन लागेको चीन भ्रमणका क्रममा दुई देशका बीचमा सहकारीलाई थप विस्तार गर्ने आर्थिक सम्बन्धलाई थप सहज बनाउने र नयाँ नाका खोल्ने लगायतका विषयमा महत्वपूर्ण छलफल हुने र निष्कर्षमा पुर्याउने बताउनु भएको छ नेपाली कंग्रेसका सातवटै प्रदेशका सभापति सहित पदाधिकारीको यही भदौ सोह्र र सत्र गति पोखरामा हुने भनिएको भेला स्थगित भएको छ कंग्रेसको आगामी मंसिर एघार बाह्र र तेह्र गते हुने महासमितिको बैठकमा पार्टी संगठनलाई सुधार गर्नका लागि सामूहिक धारणा तय गर्ने गरी भेला आयोजना गरिएको थियो भेला हालका लागि स्थगित भएको र आगामी कार्यक्रम अर्को सूचना प्रकाशित गरी जानकारी गराइने नेपाली कंग्रेस गण्डकी प्रदेश समितिले जनाएको छ गण्डकी प्रदेश समितिको व्यवस्था गर्न लागि भेलाको पार्टीका केन्द्रीय सभापति शेरबहादुर देवाले उद्घाटन गर्ने कार्यक्रम तय गरिएको समेत छ नेपाली निकट नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालय पुलचोक इन्जिनियरिङ अध्ययन संस्थानका दिन शशेधर राम जोशीको कार्यकक्ष परिसरमा प्रदर्शन गरेको छ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान आइओईले गरेको शुल्क वृद्धि फिर्ता गर्न माग गर्दै नेसङ्घका विद्यार्थीले दिन जोशीको पुतला बनाएर विरोध जनाएका हुन् जोशीको पुतला पुल्चो क्याम्पसबाट बालुवा टारसम्म लैजाने तयारी भए पनि क्याम्पस बाहिर निस्कना साथ प्रहरीले प्रदर्शनकारीका हातबाट पुतला खोसेको थियो विद्यार्थीहरूको प्रदर्शन अहिले काठमाडौँ स्थित माइतीगर मण्डलातर्फ अगाडि बढेको छ हामीसँग समाचार अहिलेलाई बाकी समाचार। इस्लामाबाद उच्च अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको सजायमा रोक लगाएको छ यो रोक तोसा खाना मामिलामा लगाइएको हो इस्लामाबाद उच्च अदालतले इमरानलाई जमानतमा रिहा गर्न आदेश दिएको छ इमरान खानलाई पाँच अगस्तमा तोसा खाना मुद्दामा दोषी ठहर गर्दै ट्रायल कोर्टले तीन वर्षको सजाय सुनाएको थियो अदालतको आदेश लगतै खानलाई पक्राउ गरिएको थियो सरकारमा हुँदा प्राप्त गरेको उपहार बिक्री गर्दा पाएको रकमको जानकारी नगराएको भ्रष्टाचार मुद्दामा अदालतले तीन वर्ष जेल सजाएर एक लाख पाकिस्तानी रुपियाँ जरिवाना हुने फैसला सुनाएको थियो यो सजायसँगै इमरान खान पाँच वर्ष

होली बुधबारदेखि शुरू हुने एसिया कप क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीको सूचीमा नेपालका गुलसन झा पनि परेका छन् अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले एसिया कपमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने छजना खेलाडीको सूचीमा नेपालका झालाई पनि राखेको हो आइसिसीले पुरुष क्रिकेट विश्वकप सङ्गठन प्रतियोगितामा ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरेकाले गुलसनको राम्रो सम्भावना रहेको उल्लेख गरेको छ आइसिसीले उनको विशेषता नै आक्रामक तरिकाले खेल्नु रहेको उल्लेख गरेको छ उत्कृष्ट प्रदर्शन गर्न सक्ने बाकी पाँच खेलाडीमा पाकिस्तानका बाबर आजम भारतका जसप्रिम बुमराह बङ्गलादेशका टस्किन अहमद अफगानिस्तानका राशिद खान र श्रीलङ्काका महेश थि सोरौ संस्करणको एसिया कपको उद्घाटन खेलमा नेपालले मुल्तान मैदानमा पाकिस्तानसँग खेल्दैछ दोस्रो खेलमा नेपालले अठार गते सोमबार भारतसँग खेल्नेछ हौस् त यो समाचार सकियो तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन नमस्कार